अग्रणीमा पनि सेवा दयालु भक्त प्रेमी र यसमा विश्वभर विश्वभरिबाट तपाईँहरू जमाउनु भएकोमा र यसमा आजको कार्यक्रम बडा महत्त्वपूर्ण किसिमले पुरा हुन लागेको छ र हाम्रो भक्तजन विश्वभरिबाट तपाईँहरू उपस्थित हुनुभएको छ र म आज यहाँ हाम्रो देशभित्र रहेका विभिन्न पार्टीका नेतागण र हाम्रो प्रमुख अतिथि हाम्रो अङ्गो मात्र भन्छ उहाँको थर र उहाँले निमन्त्रणमा गरेका थियौँ उहाँले यो सभालाई शोभा बढाइदिनु भएकोमा उहाँप्रति मेरो धन्यवाद छ र विभिन्न पार्टीहरूले शुभकामना दिनुभएको र शुभकामना दिनुभएको छ यसमा हामी गुरुकुलमा हामी प्रसन्न भएका छौँ र हामीले खुसी लागेका छौँ र हाम्रो भक्तजन हाम्रो सम्पूर्णले मङ्गेना कार्यक्रममा शुभकामना तपाईँले दिनुभएकोमा हामीले सराहना गरेका छौँ हामीले यसलाई लिएका छौँ र हामी धन्न धन्न हामी के भन्छौँ भने माङको सेवा गर्नेहरूलाई माङको भक्ति गर्नेहरूलाई चाहिँ के भन्ने गर्छौँ भन्दाखेरि यो विश्व महामारीले हामीले संसारलाई विश्वलाई नै अक्रान्त बनाएको थियो पिचाउने बनाएको थियो अलिकति यो अलिकति पछाडि भएर गएको हुनाले हामी त्यसबाट बचेर त्यस महामारीबाट बचेर हामी यहाँ फेरि हामी जम्मा भएका छौँ जम्मा हुनुमा पनि हामीले सफल भइराखेका छौँ र हामीले हाम्रो कार्यक्रमहरू यो विश्व महामारीले सबै कुरा सबै किसिमको व्यवहारहरू यसलाई निकै अक्रान्त बनाएको थियो र पल्लो घर वल्लो घर भेट हुने नहुने किसिमले कोठा कोठामा हामी थुनिएका थियौँ थुनिएर बसिएका थियौँ यो माङको कृपा र आशीर्वादले माघ र फगनन्दको एउटा शक्ति बानीले यो हटेर आएको छ र कोही सरकारबाट पनि यसको भ्याक्सिनहरू यसको इन्जेक्सनहरू प्रयोग हो र हामीद्वारा पनि निकै प्रयास गऱ्यौँ र हामी सफल भएर गइराखेका छौँ र यो अझै चिन्तन गर्ने कुरा छ अझै चिन्तन गर्नुपर्ने कुरा छ र हामी दक्षिण अफ्रिकामा यसको फेरि प्रभाव अर्कै रूप हेरेर आइराखेका छन् र यसले हामी नेपालमा पनि अछुत त छैन कि भन्ने शङ्का लागिराखेका छ र हामी हरेक कुरामा म के भन्छु भन्दाखेरि सबैभन्दा खानेकुरामा सभ्य हुनु पर्यो सुर सफा हुनु पर्यो हाम्रो स्वास्थ्यलाई पवित्र राख्नु पर्यो हाम्रो शरीरलाई पवित्र राख्नु पर्यो यी कुरा म अनुरोध गर्न म तपाईँलाई चाहन्छु र विश्व महामारीले अलिकति हामीलाई पछाडि पारेका छ र हामी बाँचेर आएका छौँ र अहिलेसम्म सास फेर्नु पाएका छौँ यसले सबै थोक देशको अर्थतन्त्रदेखि लगेर संसारको अर्थतन्त्रदेखि लगेर यो पनि सबै यसलाई गुम्लो पारेर लगिसकेको छ त्यसले गर्दाखेरि हामीले साह्रो छ अब हाम्रो अर्थमन्त्री अम्बुजी आउनुभएको छ उहाँ पैसाको मन्त्री हुनुभएको छ सबैको आशा त त्यहाँ पुग्छ तर के गर्ने कोरोना महामारीले अर्थतन्त्र सबै लगिसकेको हुनाले निकै साह्रै हुन्छ त्यसले गर्दाखेरि हामीले बिस्तारै हाम्रो मुलुक हाम्रो राज्य हाम्रो विकास अगाडि बढाउँदै लानुपर्छ एकैचोटि हुँदैन बिस्तारै गर्दै जानुपर्छ र
यसबाट जे वातावरण हामी बच्छौँ बचेर तपाईँ हामी यहाँ विश्वभरको मान्छे आज यहाँ जम्मा भएका छौँ र यसको बारेमा भोलि नै व्याख्या गरौँला होइन। आज यति नै र आज अङ्गजीले हाम्रो कार्यक्रमलाई शोभावान बढाइदिनु भएकोमा उहाँले महावती बाल्नुभएकोमा हाम्रो रमनजी हाम्रो अङ्गुजी उपस्थित हुनुभएकामा अरू पार्टीहरू विभिन्न पार्टी राजनीतिक दलका नेताहरू सबै उसको उपस्थित हुनुभएकोमा र उहाँहरू तर्फबाट सबैले धन्यवाद शुभकामना दिनुभएकोमा मेरो तर्फबाट तपाईँहरू सबैलाई आशीर्वाद लागेको छ र आशीर्वाद आज पाउनुहुन्छ र आजका दिन भनेको साँच्चै नै रमाइलो दिन हामी शुभ दिन हो। आज मागेको कुरा सबै पाइन्छ। ती ओलीजी पनि आएर मसँगै मागेको हो। तपाईँले दुईपल्ट चाहिँ प्रधानमन्त्री खाओ त मैले भनेकै पहिरो उहाँलाई उहाँले मैले भनेकै हो। उहाँको दायाँ बायाँ उहाँको सुसारे जाकरे उहाँको ड्युटी राम्रो आउनुभएको थियो। तपाईँ प्रधानमन्त्री आउनु प्रधानमन्त्री हुनुले आउनुभएको हो प्रधानमन्त्री माग्नु आएको हो भने दायाँ बायाँ त हुन्छ भन्नुभयो ल दुईपल्ट खा भनेदेखि दुईपल्ट खायो त झन् झनै बान्दरको हातमा नरिवलको डल्ला भने जस्तो पनि पार्यो होइन। त्यसले गर्दाखेरि आफै भत्कायो आफै बिगार्यो के भन्ने हामीले र त्यसले गर्दाखेरि त्यस्तो हुँदो रहेछ। यो राज्यमा प्रधानमन्त्री फेरियो भने त्यसको तलसम्म फेरिनु पर्छ सबै फेर्नु पर्ने एउटा परम्परा नेपालमा रहेछ। कर्मचारीदेखि लिएर पुलिसदेखि लिएर यी सारा कुराहरू परिवर्तन गर्दै जानुपर्ने अहिले त्यस्तो स्थितिमा पर्यो। तर अब मलाई हाम्रो अङ्गोजीलाई मलाई माया लाग्यो फ्याट्टै फाल्दियो ओहो यहाँ काम त लाथ्याङ भयो त अब भनेर मैले सम्झेँ। तर फेरि आउनुहुन्न आउँछ होला भन्ने हाम्रो छलफल पनि भयो उहाँ त्यो अगधामा आउनुभएको छ। अब बाँकी रहेको कामहरू उहाँले पक्कै पुरा गर्नुहुन्छ भन्ने मेरो आशा छ र हाम्रो यो बाटो छ बिजुली छ खानेपानी छ यी सारा कुराहरू शिक्षा छ स्वास्थ्य छ अब सबै कुरा हेर्नु पर्यो। उहाँले हाम्रो एक नम्बर प्रदेशभरिको विकास हेर्नु पर्यो अब कहाँ कहाँ अधुरो छ त्यो पुरा गर्नु पर्यो। अब यो काम चाहिँ उहाँले पक्कै गर्नुहुन्छ छिटो छरितो खाले गर्नुहुन्छ उहाँले। हाम्रो पनि यहाँ आसामित्र प्रवेश गेटहरू अधुरो भयो मैले अस्ति भेट्नु बित्तिकै हाम्रो काम त अधुरो छ हो भनेर भनिदिएको छु उहाँलाई। यहाँ बाटो बनाउनु भर्खर सुरु गरेको त्यो पनि अधुरो भयो यस्तै छ। त्यसले गर्दाखेरि हामीले नेपाली जनताले ओलीजीले भोट नदिया होइन पाँच वर्ष ढोक्कै चलाउँ माओवादी पनि त्यहीँ बसेर ल चलाउँ सबै मिलेर चलाउँ भनेर पाँच वर्ष त भोट दिएकै हो। त बिचमा गएर त्यही त नि बान्द्राको हातमा नरिवाल भने जस्तो भयो। त्यस कारणले हामी अलिकति देश चलाउने जनता चलाउनेमा चाहिँ अलिकति पवित्र भावना र दिमागमा राम्रो खालको असर चाहिँ हुनुपर्छ र राज्य विकास भएर जान्छ यही कुरा म अनुरोध गर्न म चाहन्छु। र तपाईँ अब अङ्गोजी आएर आज सबैमान पराइदि बढाइदिनु भयो यत्रो जन्माष्टको बिचमा बोल्ने मौका पाउनुभयो र सबै पार्टीका मान्छे आएर बोल्ने मौका पाउनुभयो र मलाई यहाँ पाँच नम्बर वार्डमा चाहिँ हाम्रो भाषा साहित्यको लागि हामी लड्दै आउँदा विभिन्न समस्याहरू भोगेका थियौँ र हुमोली मागेका थियौँ यहाँ राजावर्गको आरोप लागेका थियो। तर हामी पाँच नम्बर वार्डमा चाहिँ कामकाजी भाषा चाहिँ किराँत लिम्बू भाषालाई चाहिँ पढाउनु पर्छ र सिकाउनु पर्छ भन्ने कुरा चाहिँ निर्णय गरेर हामी सफल भएका छौँ र यसलाई अघि बढाउनुमा सफल भयौँ। त्यसमा मलाई एउटा सम्मान दिनुभएको छ उहाँलाई आज आज विकास उन्नति भाषाको विकास भएर जाओस् हाम्रो भाषाबाट ज्ञान सिकिन्छ यो हाम्रो लिपि पढ्ने सम्बन्धमा किराँत धर्मावलम्बीहरू सत्यहाङमाहरूले धेरै पढ्छन्। यसमा के छ भन्नुहुन्छ भने यसमा परमात्मा आत्मा र प्रेतात्मा यसलाई मुक्ति दिने एउटा मन्त्र हुन्छ। त्यसले गर्दाखेरि
त्यो चाहिँ यी लिपि यी भाषा यी शब्दमा छ, अन्यथा उल्था गर्दाखेरि दुरुस्त हुँदैन। त्यसले गर्दाखेरि लिपि पढिराखेका छन् र यसबाट मुक्ति दिने कर्महरू गरिराखेका छन्। त्यसै कारणले किराँत लिपि हामी सत्यमा भन्ने जुन शब्द छ यो भित्र धेरैले पढेका छ। र अहिले यहाँ भाषा घोषणा गरेपछि फल्गुनन्द गाउँपालिका पनि घोषणा गर्यो, गएर चुराचुरी गाउँपालिकामा पनि घोषणा गर्यो। यस्तै हुँदै गुरुम्बामा पनि भर्खर गुरुम्बा भन्न थालेको छ र हाम्रो भाषा अब बढ्दै जाँदैछ। यसमा दर्शनहरू लेखिन्छ, यसमा विचारहरू लेखिन्छ, यहाँनिर हरेक ज्ञानको कुराहरू लेखिन्छ, विज्ञानका कुराहरू लेखिन्छ, भौतिक ज्ञान आध्यात्मिक ज्ञान यी सबै कुराहरू लेखिँदै समेटिँदै जान्छ। यसले गर्दाखेरि अहिले यहाँ जति हामी निसन्देह हामी वेद मुन्दुम शालादेखि हामी विद्यार्थीहरू निकाल्छौँ, सबै टपकी ट्याप टिप्दै कहाँ सबै जागिरमा पसिसक्यो र हामी जति उत्पादन गर्छौँ सबै जागिरमा गइसकेका छन्। हामीले पहिला के भन्थ्यौँ भने यो त साधुहरूको लिपि पो त, यो लिपि यो पढेर यसलाई निवेदन लेख्नु कुनै के लेख्नु काम दिन्छ भनेर कफलाउँथ्यो, त अहिले तिनीहरूकै बच्चाहरूले अहिले पढेर जागिर पाइराखेका छ। त्यस कारणले मलाई यही यो मेरो उमेरमै यो कुरा हेर्नु पाउँदा मलाई खुसी लागेको छ। यसरी जागिर पाइन्छ, भाषा पढ्दा यसरी हाम्रो साहित्य पनि बढ्ने भयो, जागिर पनि पाउने भयो, सरकारले मजाले हेल्पल गरेर अगाडि बढाउने भयो। यसले गर्दाखेरि यही हाम्रो प्राप्ति। अब हामी त्यत्रो देशमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीले त 7 सालदेखि 9 सालदेखि स्टार्ट गरे हो। हामीले इतिहास हेर्दा कति मरे, कति झुन्ड्याए, कति गोली हिर्काए, कति जिब्रोमा चाहिँ करेन्ट लगाए, अनेक क्रान्तिहरू छिचोलेर आएर अहिले मैले भन्थेँ त्यति बेला हाम्रो अञ्चल सभापति भनेको अमरेश शर्माज्यू, तपाईँले त्यहाँ गएर निर्दलीयको पक्षमा आम्ले ठडेर नबोल्नुहोस् भनेर मैले भने। म हामी सँगै छौँ कि थानसँग सचिव हो, म अध्यक्ष सँगै उठ्यौँ उठाउँ चाहिँ त राजनीति चाहिँ हाम्रो सिद्धान्त बिग्रेन थियो क्या। उहाँले चाहिँ अब बने अब पञ्चखेला गर्ने वा हाँक्ने भन्थ्यो, तेरो त हुँदैन हौ त्यो त भनेर भन्थ्यो, हेर है तेरो पञ्चायत ढलेको बेला हेर न हेर मात्रै छिट्टो ढल्छ भनेर उहाँले मैले सुझाव दिन्थेँ। किन देशमा के हुन्छ भने राजतन्त्र पनि कन्टेस्टेड साङ्ग्रो भएपछि पड्किन्छ क्या। त्यसले गर्दाखेरि हामी त्यसरी नै आयौँ। अहिले त्यति बेला कम्युनिस्ट भनेर यो बामे भनेपछि पक्रै लगिहाल्थ्यो, अहिले ती कम्युनिस्ट ती बामेले राज्य चलायो, अहिले ती काङ्ग्रेसले राज्य चलायो, यी अरू पार्टी पनि आएर राज्य चलाउनु खोजिराखेको छ, अब पाउँछ। त्यसरी नै लोकतन्त्र भनेको त्यो क्या हो, त्यसले गर्दा फराकिलो विचार फराकिलो सोच विचारमा जाउँ भने त मेरो पनि धारणा थियो र आरोप पनि लाग्यो र आरोप लाग्यो र विभिन्न आरोप भोग्यो पनि। र त्यस कारणले म 35 सालमा यहाँ आएर बसेको त्यो पुलिसले भात खानु दिए त के दिनरात त्यो चराले चराको गोडले छाने जस्तो दिनरात आएर खोजी गर्ने अनि गर्दै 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 रहँदा पछि बौदल आयो, बौदलदेखि आयो निर्दल, एकछिन आयो एकछिन त्यहाँदेखि अन्त्य अन्त्य गएपछि अनि यहाँनिर व्यवस्था चेन्ज भएर आएपछि हामी अलिकति फराकिले सास फेर्ने मौका चाहिँ पाएको छौँ है। यसलाई राम्रो किसिमले सञ्जालेर लाने र हामी धर्मनिरपेक्षको लागि हामी आन्दोलनमा छिर्यौँ, त्यसमा बुद्ध किराँत मुस्लिम क्रिस्चियन सँग हामी समीकरण गरेर हामी एउटै मञ्चमा आएर चाहिँ हामी आन्दोलनमा काठमाडौँसम्म हामी छिरेका छौँ र धर्मनिरपेक्षता लेख्नेमा हामी सफल गऱ्यौँ। र पनि त्यहाँ अलिकति गन्ध कस्तो कस्तो गन्ध आयो भने सनातन भने त हालिहालेछ नि। नेपालको संविधानहरू भन्दाखेरि हिन्दू धर्मको सारांश दिनै पर्छ क्या, तिनीहरूले सनातन भने हालिदिएछ त ठिकै छ, त्यो सनातन हाम्रो भाषा हो, सा भनेको मासु हो,
मासु रङ रगत सँगै आएको भन्ने भन्नु त्यो खोज्या हो, त्यो ठिकै छ, त्यो रहँदै गर्छ, तर खास गरी आफ्नो द्वन्द त्यसले हाल्छ। त्यसले गर्दाखेरि हामी त पनि धर्मनिरपेक्षता मुलुक भनेर चाहिँ घोषणा गर्नुमा हामी सफल भइराखेका छौँ र हामी धेरै नै फराकिलो विचारमा आइराखेका छौँ र हाम्रो मन मिलाएर मन तनमा तन मिलाएर धर्म कर्म संस्कृति भाषा लिपि र विकास सँगसँगै हामी बढाएर अगाडि बढाउनु पर्छ। यही कुरा नै तपाईँहरूसँग हाते अनुरोध म चाहन्छु र हाम्रो आजका मुख्य अतिथि विशेष अतिथिहरू सहभागी हुनुभएकोमा मेरो तर्फबाट र अन्य पार्टीहरू विभिन्न पार्टीहरूले सहभागी लिनुभएकोमा मेरो तर्फदेखि चाहिँ यहाँहरूतर्फ तपाईँहरूको तर्फ उत्तर पर्वतीय उन्नति होस् भन्ने मेरो शुभकामना साथै मेरो आशीर्वाद छ। यति नै आज भन्छु, अब भोलि भनौँ है त धेरै कुरा ल।